नमस्कार, म त्रिभुवन ढकाल तारुङ वरिष्ठ माध्यमिक विद्यालय। आज 20 अगस्त नेपाली भाषाले संवैधानिक मान्यता पाएको दिन। यो भाषा मान्यता दिवसलाई अनलाइन मनाउनको लागि हामी यहाँ उपस्थित भएका छौँ र आजका मुख्य अतिथि शिक्षा विभागका निर्देशक श्री भीम ठटालज्यू हुनुहुन्छ, जो एक कवि पनि हुनुहुन्छ र उहाँको आतिथ्यमा यो भाषा दिवस हामी मनाइरहेका छौँ र मोडर्न स्कुल, देउराली स्कुल, एसएलएमजे स्कुलका शिक्षक शिक्षिका साथीहरू अनि प्राचार्य महोदयहरू लगायत हाम्रो स्कुलमाबाट उपस्थित भएका शिक्षक शिक्षिका, प्राचार्य महोदय र विद्यार्थीहरूलाई सम्पूर्ण विद्यार्थीहरूलाई म यहाँ स्वागत जनाउँदै आजको कार्यक्रम सुरु गर्न गइरहेको छु। र विशेष आजको कार्यक्रममा सर्वप्रथम हामी सीबीएसईमा कक्षा 12 र कक्षा 10मा भाषा विषयमा उत्कृष्ट अङ्क ल्याउनेहरूलाई पुरस्कृत गर्नेछौँ, सम्मान गर्नेछौँ। त्यस पछाडि अस्ति हामीले तर्क प्रतियोगिता राखेका थियौँ, त्यो तर्क प्रतियोगिताको पुरस्कार वितरण गर्नेछौँ अनि कविता पाठ हुनेछ। त्यसरी नै हाम्रो भाषा दिवस आज अनलाइन समापन हुनेछ र सर्वप्रथम म तपाईहरुलाई यो प्रस्तुतिकरणको माध्यमबाट हाम्रा सीबीएसईका नेपाली विषयमा, भुटिया विषयमा, लेप्चा विषयमा उत्कृष्ट अङ्क ल्याउनेहरूलाई पुरस्कृत गर्ने। सर्वप्रथम सीबीएसईद्वारा आयोजित कक्षा 12 को परीक्षामा लेप्चा, भुटिया, हिन्दी र नेपाली विषयमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरू यस प्रकार छन्। सर्वप्रथम लेप्चा विषयमा पाल्देन लेप्चाले 95% अङ्क ल्याएका थिए लेप्चा भाषामा र उनलाई हामी यो स्मृति चिन्ह, यो प्रमाणपत्र र 2000 नगद राशि उनको ब्याङ्क एकाउन्टमा हामी भुक्तान गर्नेछौँ र पाल्देनलाई धेरै धेरै बधाई। र यो पुरस्कार प्रायोजन गर्ने लेप्चा भाषा शिक्षक श्री आदिन लेप्चाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै भुटिया भाषामा उत्कृष्ट अङ्क हासिल गर्ने पासाङ छोडेन भुटियालाई बधाई दिँदै यो प्रमाणपत्र र स्मृति चिन्ह म यहाँनिर तपाईहरुलाई देखाउँदैछु र तपाईको ब्याङ्क एकाउन्टमा आज 2000 बराबरको रकम भुक्तान हुनेछ। र यस पुरस्कारको प्रायोजन गर्नुभएको छ श्री नोर्देन भुटियाज्यूले, जो भुटिया भाषा शिक्षक हुनुहुन्छ। त्यसरी नै पूजा सूत्रधरले हिन्दी विषयमा कक्षा 12 को हिन्दी विषयमा सर्वोत्कृष्ट अङ्क 93% हासिल गर्नुभएको छ र उहाँलाई यो पुरस्कारको लागि प्रायोजन गर्नुभएको छ हिन्दी भाषा शिक्षिका केसाङ डोमा भुटियाले र उहाँको पनि ब्याङ्क एकाउन्टमा 2000 रुपियाँ आज भुक्तान हुनेछ र उहाँको स्मृति चिन्ह र प्रमाणपत्र हामी अनुकूल समय बनाएर प्रदान गर्नेछौँ। र अघि मैले एउटा कुरा भन्न बिर्सेँ, यी जुन पाल्देन लेप्चा छन्, यीले लेप्चा विषयमा मात्रै सर्वोत्कृष्ट अङ्क होइन, सबै विषयमा सर्वोत्कृष्ट अङ्क ल्याएर 95% अङ्क ल्याएर उनी पूर्व जिल्लामा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीको रूपमा चिनिनु भएको छ। इस्ट डिस्ट्रिक्टको ह्युमेनिटिजबाट टपर हुन् यिनलाई धेरै धेरै बधाई छ र आउने दिनमा उनले अझै राम्रो गर्छन् भन्ने हामी आशा गर्दै अब आजको अघिल्लो कार्यक्रमतिर लागिरहेको छु। यसरी नै नेपाली विषयमा सर्वोत्कृष्ट अङ्क हासिल गर्नेहरूलाई म आफै अथवा त्रिभुवन ढकालले नै रघुनाथ त्रिलोचन ढकाल स्मृति पुरस्कार 2012 देखि गठन गरेर विद्यार्थीहरूलाई सर्वोत्कृष्ट अङ्क ल्याउने, नेपालीमा सर्वोत्कृष्ट अङ्क ल्याउनेहरूलाई पुरस्कृत गर्दै आएको हुँ र यसमा विशेष गरेर 90 भन्दा बेसी ल्याउनेलाई 10,000 र 90 भन्दा कम्ती आयो भने 5,000 को रकम दिने गरेको छु। र 2009 देखि नै मैले यो दिन थालेको हुँ, तर मैले रघुनाथ त्रिलोचन ढकाल स्मृति पुरस्कार भनेर गठन गरेको चाहिँ मैले 12 देखि हो र यसको पुरस्कार 12 भनेको 13 का नाम 12 को परीक्षा 13 मा हुन्छ, 13 देखि नानीहरूले पाउँदै आएका हुन्। र यो पालिको रघुनाथ त्रिलोचन ढकाल स्मृति पुरस्कार का हकदार 2 जना भएका छन्। 93 ल्याएर एकजना रुमकित लेप्चा र अर्की सेजल शर्मा, यी 2 जनाले नै 5-5 हजार रुपियाँको नगद आज यहाँहरूको ब्याङ्कमा ट्रान्सफर हुनेछ र यो पुरस्कार र प्रमाणपत्र
अथवा यो सर्टिफिकेट प्रमाणपत्र र यो स्मृति चिन्ह उहाँहरूलाई हामी समय अनुकूल पारेर प्रदान गर्नेछौँ। त्यसरी नै बीएससीद्वारा आयोजित कक्षा 10 को नेपाली विषयमा सर्वोच्च अङ्क प्राप्त गर्नेलाई पनि हामीले नगद राशि प्रमाणपत्र दिने निर्णय गर्यौँ। यसपालि रेणुका तामाङ नेपाली भाषा शिक्षिकाले आयोजन गरेको कक्षा 10 को नेपालीमा सर्वोच्च अङ्क ल्याउने भूमिका थापा कहीँ थ्याङ्क यू सर। बधाई। तपाईँलाई प्रमाणपत्र सूचना र 2012 राशि धेरैसम्म भुक्तान गरिन्छ र श्रीमती रेणुका तामाङ नेपाली भाषा शिक्षिकालाई धेरै धेरै धन्यवाद छ गरेर नानीहरूलाई प्रोत्साहन गर्ने जमर्को पर्नु भएकोमा। यसरी नै हामीले अनलाइन नेपाली हाजिरी जवाब प्रतियोगिता अस्ति नै गरेका थियौँ। नेपाली भाषा दिवस अवसर पारेर अस्तिदेखि मैले यो काम गर्दै आएको थिएँ र अन्तर्विद्यालय हाजिरी जवाब प्रतियोगितामा देउराली कन्या वरिष्ठ माध्यमिक विद्यालय, मोडर्न वरिष्ठ माध्यमिक विद्यालय, तापी वरिष्ठ माध्यमिक विद्यालय र आसनदी वरिष्ठ माध्यमिक विद्यालयका नानीहरूले सहभागिता जनाएका थिए र त्यसमा त्यो सहभागिता जनाएमा सबैले यति राम्रो यो हाजिरी जवाब प्रतियोगितामा सहभागी भए, यति राम्रो बेसी नानीहरूले पढेका रहेछन्, कसैले काहीँ पनि चुकेनन्, कसैले हामीले फर्स्ट सेकेन्ड थर्ड भनेर आउनु परेन, यति सानो सही उत्तर दिए। उनीहरूलाई हामीले सबैलाई प्रथम दर्जामा राख्ने निर्णय गर्यौँ र सबैजना 4वटा विद्यालय प्रथम भएका छन्। यी नानीहरूलाई धेरै धेरै बधाई छ र यी नानीहरूको लागि गरेको हाजिरी अलिकति छोटो भिडियो देखाउँदैछु म तपाईँहरूलाई। छोटो मात्रै देखाउँछु र पुरा भिडियो तपाईँहरूलाई युट्युब लिङ्कमा पठाउँछु। अब सुन्दैछ? हाजिरी प्रतियोगिता दिवसको अवसर पारेर नेपाली भाषा दिवसको पूर्व अवसरमा अन्तर्विद्यालय हाजिरी जवाब प्रतियोगिता स्मिता गुरुङ र एमआई इन्द्रबहादुर समय सुरु भयो। आनन्द हजुर आनन्द सिंह थापा सही आन्सर 10 अङ्क प्राप्त। कुन चाहिँ सही हो? राम्रो सोचेर भन्नु होला। सुस्मिता क है गर्नुहोस्। निकिताले ख भन्दैछन्। ख हेर्नुहोस् त तपाईँले ख हो कि हजुर भनेको चाहिँ 10 संजुक व 9 संजुक व। देउरालीका नानीहरू तयारी बिचारा अब यसलाई यहाँबाट नक्साको स्वरूप भन्न खोज्छु। अब निकिता रेडी? यी दुईजना मध्ये एकजना चिन्नुहोस्। दीक्षा, दुईजनाको नक्सा छ, दुईजनाले गाडी पालेको छ। मोडर्नको लागि कुनै एकजना चिन्नुहोस्। समय सुरु भयो। हुन्छ सर। लकी देवी सुन्दास। मलाई यसका लेखक को? हजुर दीक्षाङ्कर देव ढकाल। उत्तर। अब पालो आएको छ दादुङको पालो आएको। गुरुङको आकाश कविता सङ्ग्रहका कविको त्यसले गर्दाखेरि हामीहरूले धेरै कुरा जान्न पायौँ। त्यसको लागि धेरै धेरै धन्यवाद छ सरलाई। यो भयो हाजिरी जवाब प्रतियोगिता अन्तर्विद्यालय। तपाईँलाई मैले आंशिक रूपमा अलिअलि मात्रै देखाएँ। अब पूर्ण रूपमा तपाईँले भिडियोमा राम्ररी हेर्नु होला। अब अर्को चरणमा के छ भने नानीहरूलाई हाजिरी जवाब प्रतियोगितामा सहभागी नानीहरूको लागि आसनमुजेबाट रोस्मिता गुरुङ र रबिना छेत्रीलाई यो प्रमाणपत्र प्राप्त हुन्छ स्कुलको माध्यमबाट, विद्यालयको माध्यमबाट। र त्यसरी नै प्रिया शर्मा र जमुना विश्वकर्मालाई पनि यो प्रमाणपत्र विद्यालयको मार्फत तपाईँलाई प्राप्त हुन्छ। प्लस
तपाईलाई नगद 1,000 8 जना सहभागी चारवटा विद्यालयको र तपाईलाई 1,000 नगद राशि आज तपाईहरुको बैंक एकाउन्टमा भुक्तान गरिन्छ। यसरी नै रुद्र बहादुर छेत्री र याङनिङ छेत्री मोडनबाट, यसरी नै निकिता छेत्री, दीक्षा गुरुङ देउराली कन्या वरिष्ठ माध्यमिक विद्यालयबाट यी नानीहरूले आफ्नो प्रमाणपत्र विद्यालयको मार्फत पाउनेछन्। र अब त्यसरी नै अन्तर्भाषा कविता पाठ भएको थियो, यो पनि तपाईलाई छोटकरीमा देखाउँदैछु, सुन्नुहुँदैछ? यस सर, सुन्दैछु सर। अब अन्तर्भाषा भनेको हाम्रो भुटिया, लेप्चा, हिन्दी र नेपाली भाषा हाम्रो विद्यालयमा पढाइन्छ र यही भाषा बीचका विभिन्न नानीहरूलाई यो हाम्रो भाषा दिवस एउटा नेपालीहरूको मात्रै नभएर एउटा भाषिक सद्भावना कायम गर्ने एउटा नानीहरूलाई उद्देश्य दिन पनि खोजिएको हो। र यस कार्यक्रममा अन्ति नानीले अनलाइन पढेका कविताहरू कम्ती देखाउँदैछु। कतिजना नानीहरू यहीँ प्रस्तुत छन् र अहिले घरै फेरि उनीहरूले म उनीहरूलाई समय दिनेछु। विद्यालयकी छात्रा तपाईँहरूको समक्षमा आज एउटा कविता लिएर उपस्थित भइरहेकी छु र मेरो कविताको शीर्षक छ पुरुष हो। जीवनको खोला अँध्यारो होला, यो मनको उच्च नीचको भेट हटाउँछ, सबैलाई माया दिन सिकाउँछ, लोभ लाभ आदि हराउँछ, जहाँ गरे पनि जसो गरे पनि सबैलाई प्रतीक्षा गर्ने बनाउँछ, इज्जत जहाँ बसेको हुन्छ त्यहाँ फल फलेको हुन्छ। अपनापन जगाएंगे, हिंदी का अपमान, हिंदी का सदा करो सम्मान, हिंदी है तो हम। मेरी रारा ससौकेरी मण्डौ छ, मेरी रारा भाषाको बीचमा मलाई मन पर्छ मेरो। त्यसरी नेपाली, भुटिया, लेप्चा, हिन्दी कविता लगायत नानीहरूले आफ्नो आफ्नो कविताहरू यसरी पाठ गरे। अब त्यस पछाडि अब यी नानीहरू जसले पाठ गर्नुभएको छ यी सबैले आफ्नो प्रमाणपत्र स्कुल मार्फत पाउनुहुनेछ। र यसरी नै हाम्रो यो प्रस्तुतिकरण प्रोग्रामबाट अब बिदा लिँदैछु र यस पछाडि हाम्रो अब प्रत्यक्ष कार्यक्रमहरू हुन्छ, त्यसको लागि तपाईँले प्रतीक्षा साच्नुहोला। र यस पछाडि हाम्रो अब प्रत्यक्ष कार्यक्रम, तपाईँ तयारी हुनुहुन्छ कवितासँग? हजुर सर। तपाईँ आफ्नो कविता पाठ गर्नुहोस्। सर्वप्रथम नमस्कार यहाँ उपस्थित सबैजनालाई। आज म रविना छेत्री आसामलिङ्जे उच्च माध्यमिक विद्यालयबाट एक छोटो कविता वाचन गर्न गइरहेकी छु र मेरो कविताको शीर्षक छ सिक्किमको सुन्दरता। सदैव हेर्छु यो सिक्किमको सुन्दरता, दिलाउँछ यसले यो कठोर मनलाई कोमलता। निस्किन्छन् कञ्चनजङ्घा उठाउँदै शिर, भुलाउँदै मानिसहरूको मनको पीर। बोकेर निस्किन्छन् सूर्यले चम्किलो मुहार, रमाउँछन् मानिसहरू पारेर हँसिलो अनुहार। दिनभर दिन्छन् आनन्दको प्रकाश, देखिन्छ सुन्दर यी नीला नीला आकाश। चरा चरुङ्गी वन र जङ्गलले भरिएको, रमझम र खुसियाली छ सबैतिर छरिएको। सिक्किमका लेखहरू जब हिउँले थाप्छ, यही नै स्वर्ग हो जस्तो मलाई लाग्छ। चाँपको गुराँस सुनखरी फुल्छन्, सिक्किमलाई प्रकृतिको सौन्दर्य दिन्छन्। हिउँको थोपाले झन् सिक्किम सजेको, मेरो जीवनले प्रिय जग्गा रोजेको। सिक्किमको भविष्य उज्यालो देख्छु, सिक्किमको सुन्दरता देखेर कविता लेख्छु। हिँडिरहौ सधैँ यही बाटोमा, गरौँ उन्नति सधैँ यही माटोमा। हिँडिरहौ सधैँ यही बाटोमा, गरौँ उन्नति सधैँ यही माटोमा। धन्यवाद। साथै आज भाषा दिवसको पनि हजुरहरूलाई लाखौँ लाखौँ शुभकामना। तपाईँलाई शुभकामना। रविना छेत्री आसामलिङ्जे वरिष्ठ माध्यमिक विद्यालय, धेरै धेरै धन्यवाद। अब पालो आएको छ मोडर्न वरिष्ठ माध्यमिक विद्यालयका भाइ रुद्र बहादुर छेत्री। हजुरहरूलाई मेरो प्यारो नमस्कार। आज म रुद्र बहादुर छेत्री मोडर्न सिनियर सेकेन्डरी स्कुलको तर्फबाट हजुरहरूको समक्ष मेरो एउटा छोटो कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक छ हानि हो। हानि हो, नखाऊ यी सब नराम्रो कुराहरू,
जुन कुरा हाम्रो शरीरको लागि एकदमै हानि हो। किन खान्छौ यी सब गाँजा गोटी रक्सीहरू? तिमी त भर्खरको नानी हो। यो गाँजा रक्सी गोटी खाएर तिमीले के पायौ? के यसले तिमीलाई तगडा बनायो? थाहा छ, यो खाएर तिमीले आफूलाई भट्टु बनायो। एक्ली आमाको खुसी मनलाई दुखी बनायो। यी सब नराम्रो कुरा खान छोड तिमी, बरु राम्रो कुराको ज्ञान सिक्न थाल तिमी। नराम्रो कुरा खायो भने यसले तिमीलाई समाजमा तुच्छ बनाउँछ। राम्रो काम गर्यो भने यसले तिमीलाई संसारमै उच्च बनाउँछ। यी नानीहरूको ओठ निचार्यो भनी दुहु चुन्छ। किन यी सब नानीहरूले यी नराम्रो गाँजा गोटी रक्सीहरूलाई छुन्छ? केटीको छेउमा खान्न भनेर मजाले भन्छ, नपाएको बेलामा भुइँमा फैलेको ठुटा पनि टिपेर तान्छ। नखाऊ यी नराम्रो कुराहरू ए नानी हो, हामी नानीहरू त भविष्यको तारा हौं। यी सब नराम्रो कुरा खाने त समाजको एकदमै गति छाडा हो, तर यी सब नखाने त भविष्यमा हुने सुन्दर सुन्दर तारा हो। धन्यवाद। रुद्र भाइलाई धेरै धेरै धन्यवाद। रुद्र भाइसँग कविताका खेलीहरू छन्, उहाँले अस्ति मलाई अर्कै कविता सुनाउनु भएको थियो, आज अर्कै सुनाउनु भयो। धेरै धेरै धन्यवाद। र यसरी नै अब कविता विद्यार्थीबाट अघि जस्तो भिडियोमा मैले देखाएँ उहाँहरूलाई म फेरि पढ्न लगाउने सामतेन कहीँ हुनुहुन्छ? सामतेन लेप्चा। Good morning, Khamdi and Namaste present out here, everyone, respected teachers and all my dear friends. Today on the special occasion of Bhasa Divas, I, Samtin Dorma Lepcha, would like to recite you with my Lepcha poem with its title Nimshimyu Samat Lunan, which means due to the behavior of human being. Nimshimyu Samat Lunan. Goshu Lishong Sugumka. Ligongla Linmakan, Gong Chin, Gentong Kitab Atim Nimo, Uyusa, Nimshimyu Sang Madeka. Yombo Katnan Katsak Chingbusong, Nimshimyu Lilung Lurik Chen Chingbusong. I eat a day sa Gong Chin Yon Ban, Patong sa Matlinan, Amlim sa Abong Dak Nalomgat, Chimyu Song Sirong. I eat Lumpen sa Matlom Lishupu, Churumfat. Lidumfat, Durumfat, Securumfat, Pong, Nyon Ban, Fritnon, along Nimshimyu Songsa, Ayonka, Saknon Ladgat. Nimshimyu Somka Kyundit and Sungyo Yaba, Tudikchin Matlis sa Shito, Nansurong, Sidumka, Corona Yong, Abriang sa, Ajin Rung, Sunyed Genon, Nimshimyu Songsa, Ajin Matlunan. Thank you. Nati keri dema jumki idina, layul dema jumki idina, lemon on ke pohi, lemon on ki miri ke pohi, miri rara so keri jumka, miri rara so keri mando cha, luksi chulu mando rosung, luksi chulu mando rosung. Ramki keri jumka tendi, ramki keri jumka tendi. मेरी रंगी दाजिन माफियाना, मेरी रंगी दाजिन माफियाना, जंगी दाजिन सके खानाई, रंगे जंगी ngolo गुशेबे, रंगे जंगी ngolo गुशेबे, हमा फोटो मी थमचे की, हमा फोटो मी थमचे की, रंगी के दिलो नो समता, रंगी के दिलो नो समता, रंगी के दिलो नो समता, Rani Chino Kai Rani Tamche Chino Kai Ranki Kerik Dila Sangbai Chapkona, Ranki Kerik Dila Sangbai Chapkona. Bayul Dama Jungi Ichuna, Bayul Dama Jungi Ichuna, Labda Chidum Tusum Kepohi, Labda Chidum Tusum Kepohi, Labda Nang Love Kerik Lopensu, Labda Nang Love Kerik Lopensu, Macha Love Kerik Bijum Haptawe, Macha Love Kerik Bijum Haptawe, Fujichi. Thank you, sir. हजुर दादा भाइलाई धेरै धन्यवाद। दादाको कविताले पनि सामतेनको कविताले पनि भाषा साहित्यको सेवा गर्ने
सन्देश दिन खोजेको छ भने हिन्दी कविताले पनि त्यही भनेको छ र हिन्दी कविता हामी पाठ यहाँ गर्दैनौँ। अघि राम्ररी मैले देखाउने कोसिस गरेको छु। र अब म हाम्रा शिक्षक साथी एसबी सुवेदीज्यूलाई आफ्नो भाषा आफ्नो कविता राख्न अनुरोध गर्न चाहन्छु। सुवेदी सर। नमस्कार ढकाल सर, सुन्नुहुँदैछ? म भिडियो अफ गरिदिएको छु। ल ओके। समस्त उपस्थित महानुभावप्रति नमन गर्दै नानीहरूको प्रोत्साहन स्वरूप म एउटा सानो कविता हजुरहरू समक्ष सुनाउन गइरहेको छु। र मेरो कविताको आजको शीर्षक रहेको छ एउटा क्यालेन्डर बनाउँदैछु। एउटा क्यालेन्डर बनाउँदैछु, दिन रात गरेर गणित र भूगोल सबै भरेर, दिन रात गरेर गणित र भूगोल सबै भरेर, पन्ना माथि पन्ना अनि माथि अर्को पन्ना गरेर हिजो आज म पनि एउटा क्यालेन्डर बनाउँदैछु। हिजो आज म पनि एउटा क्यालेन्डर बनाउँदैछु। ए चाची त अलमल्ल पर्या छु, अब फोटो चाहिँ कसको लगाउनु? उसको लगाउन भन्यो भने, उसको लगाउन भन्यो भने ऊ त माइत गएकी छ। 1 वर्ष जति भयो होला मसँग नबोल्ने भएकी छ। 1 वर्ष जति भयो होला मसँग नबोल्ने भएकी छ। म त साँच्चै अलमल्ल पर्या छु, म त साँच्चै अलमल्ल पर्या छु। फोटो कसको लगाऊ? छोरोको लगाऊ कि भनी सोध्छु, छोरोको लगाऊ कि भनी सोध्छु। पल्लो घरे नातिसँगै खेल्छ, मेरोले जति घाम पानी झेल्छ उसले पनि सँगसँगै त्यति नै झेल्छ। आ छोरीकै नै लगाइदिन्छु भन्दा ऊ पनि उतै बिहे गर्छु भन्छे। आ छोरीकै लगाइदिन्छु भन्दा ऊ पनि उतै बिहे गर्छु भन्छे। छेउैमा आइजन नानी भन्छु, ऊ त झन् परपरै सर्छे। दिन रात कति सङ्घर्ष गरेका छु मैले एउटै क्यालेन्डर बनाउन। दिन रात कति सङ्घर्ष गरेका छु मैले एउटै क्यालेन्डर बनाउन। साँच्ची नै अलमल्ल पर्या छु अहिले त्यसमै फोटो लगाउन, त्यसमै फोटो लगाउन। धन्यवाद। सुवेदी सरलाई धेरै धन्यवाद। उहाँले पनि धेरै कविताहरू रच्नुहुन्छ। उहाँ कविमा परिवारमै कवित्वको एउटा डिएनए लुकेको छ भन्दा पनि हुन्छ उहाँ सुवेदी सरको परिवारमा। म हाम्री भाषा शिक्षिका सावित्री भण्डारीज्यूलाई आफ्नो मन्तव्य राख्नको लागि अनुरोध गर्न चाहन्छु। सबैलाई म शिक्षिका भएको नातामा सबैलाई नमस्कार। साथै नेपाली भाषा दिवसको आज भारतभरि छरेर बसेका नेपालीहरूलाई सबैलाई शुभकामना। स्वरचित कविता पाठ गर्न लागिरहेछु। मेरो कविताको शीर्षक छ भाषा दिवसको यात्रा। यात्रा हाम्रो भाषा नेपालीको, साहित्यको प्राण हो भाषा, साहित्यको अस्तित्व हो भाषा, सभ्यताको चिनारी हो भाषा। सन् 1992 तारिक 18 अगस्त हामी नेपालीले भारतमा पहिचान प्राप्त गरेको दिन, भारतीय संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त भएको दिन। सम्झना गरौँ आजको भाषा दिवस मनाउँदै, सम्झना गरौँ आजको दिन भाषा दिवस मनाउँदै ती अतीतका भाषा संग्रामी आनन्द सिंह थापाज्यूलाई आज इतिहास बन्यो। त्यो भाषा संग्रामीको दिनलाई मनन गरौँ, भाषा संग्रामीको दिनलाई मनन गरौँ। सम्झना गरौँ हाम्रो भूमि सिक्किम राज्यकी सांसद रहेकी श्रीमती दिलकुमारी भण्डारीको संसदमा गुन्जेको करुणामय त्यो रोदनपूर्ण आवाजलाई, जसले त्यस्ता उपस्थित सांसदहरूको मनलाई रुवाउन सक्यो। सम्झना गरौँ साथ दिनुभएका त्यस बेलाका भाषा संग्रामीसँग काँधमा काँध मिलाउने हाम्रा अति प्रिय मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारीलाई बिर्सन कदापि सकिँदैन। सम्झना गरौँ त्यस्ताका भारतका प्रधानमन्त्री माननीय स्वर्गीय नरसिंह राव जसको उदार हृदयको फलस्वरूप नेपाली भाषाले भारतको संविधानमा स्थान पाउन सक्यो, उहाँलाई मनन गरौँ। त्यस्ताका भाषा संग्रामीहरूको सङ्घर्ष महत्त्वपूर्ण थियो, साहित्यकारको कृति साथमा साथ थियो, सबैको प्रयास र प्रयत्न कायम थियो। त्यसको फलस्वरूप हाम्रो स्थिति आज खडा छ। हामी भारतीय हौँ,
भारत हाम्रो जन्मभूमि, कर्मभूमि अनि स्वर्गभूमि। इतिहास साक्षी छ, भारतको संविधानमा नेपाली भाषाले स्थान र अस्तित्व पाएको दिनलाई हृदयबाट मेरो सलाम र सम्मान। धन्यवाद। अगस्तको दिन हाम्रो भाषाले मान्यता पाएको अथवा संविधानमा लोकसभाबाट पारित गरेको दिन हो यो। 31 अगस्तको दिन भारतका राष्ट्रपतिले अनुमोदन गरेर भाषाले संवैधानिक मान्यता पाएको घोषणा गरेको अथवा अफिसियली डिक्लेयर गरेको। मेरो कविताको शीर्षक छ मेरो देश। मेरो देश कति खोजे देश मैले बोकी मानचित्र, आखिरमा मैले देश पाएँ आफ्नै छातीभित्र। देश खोज्न लेख बेसी तराई सबै धाएँ, बुझ्दाखेरि आफ्नो देश आफैसित पाएँ। हुन त म सानै छु तर सोच मेरो ठुलो, आफ्नो देशको लागि बगाइदिन सक्छु रगतको कुलो। आकाशैको 9 लाखे तारा खस्ला कि भन्ने डर छ, हाम्रो देशलाई हामी जस्तै युवाहरूकै त भर्छ। साग सिस्नु खाँदै म डाँडा काँडा हिँडे, पुर्खाले सजाएर राखेको देश बल्ल आज चिने। सलाम छ ती पुर्खाहरूलाई जसले देश जोगायो, आफ्नो जन्मभूमिको लागि रगतको धारा धारा पोखायो। जुन दिन मैले देश मेरो छातीभित्र भेटे, डाँडा काँडा जताततै देशै देश देखे। ए मेरो मित्र हो देशको लागि केही सोचिहाल, 2 दिनको जिन्दगी व्यर्थै खेरो जाला, 2 दिनको जिन्दगी व्यर्थै खेरो जाला। धन्यवाद। धन्यवाद। सबै नानीहरूलाई विशेष गरेर कविता पाठ गर्ने नगर्ने यहाँ उपस्थित हुने नानीहरूलाई धेरै धेरै बधाई धन्यवाद दिँदै भाषा साहित्यलाई हामीले भुल्नु हुँदैन र हाम्रो सावित्री गुरुआमाले भाषा आन्दोलनको कुरा समस्त कुराहरू कविता मार्फत राख्नुभयो। त्यसरी नै हामीले अब भाषा छ र नै हामी छौँ, हामीसँग देश छ, भाषा छ भने मात्रै हामी परिचित हुन सक्छौँ संसारमा र भाषा साहित्यको सेवा गर्ने तपाईँहरूलाई आह्वान गर्दै अन्तमा म अब कार्यक्रमको अन्तमा हाम्रा आजका विशिष्ट अतिथि महोदय श्रीमान भीमज्यूलाई आफ्नो छोटो नानीहरूप्रति आशीर्वचन राख्दै एउटा कविता पनि राखिदिनुहुन्छ भन्ने आशा गरिरहेका छौँ। सर त्रिभुवन ढकालज्यू, तपाईँलाई सर्वप्रथम धेरै धेरै धन्यवाद मलाई यस कार्यक्रममा संलग्न गर्नु भएकोमा। आदोङ स्कुलमा यो जुन तपाईँहरूले त्रिभुवन ढकालज्यूले जुन एउटा यो जमको गरेर यो कार्यक्रम गर्नुभयो अति सराहनीय छ। त्रिभुवन ढकालज्यू त बधाईको पात्र हुनुहुन्छ नै, साथसाथै स्कुलकी प्रिन्सिपल म्याडम उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु यस कार्यक्रम सफलीभूत भएकोमा। र म यहाँ सुवेदी सरलाई पनि देखिरहेको छु र म यहाँनिर हाम्रो भट्टराई सरलाई पनि देखिरहेको छु, उहाँहरूलाई पनि धेरै धेरै बधाई। जति पनि नानीहरू, यी नानीहरू रबिनाले, रुद्र, याङदेन, तपाईँहरू नानीहरू जसले कविता पाठ गर्नुभयो, लेप्चामा पाठ गर्ने, भुटिया भाषामा पाठ गर्ने, हिन्दी नेपालीमा पाठ गर्ने नानीहरू, सबै नानीहरूलाई आज यो भाषा दिवसको उपलक्ष्यमा धेरै धेरै बधाई दिन चाहन्छु। र यहाँ म तपाईँहरूको छेउमा एउटा विभागको डाइरेक्टर भन्दा बढी धेरै पुरानो एउटा शिक्षक, अलिकति नानीहरूको लागि विशेष गरी अलिकति सिनियर मान्छेको रूपमा आएको छु। तपाईँहरूले जुन पाराले कविता कथा मार्फत आफ्नो भाषिक लगाव र प्रेमलाई जाहेर गर्नुभएको छ, व्यक्त गर्नुभएको छ, यो चाहिँ हाम्रा कतिपय अग्रजहरूले हामी लगायत अन्य कतिपयले कुनै एउटा निर्दिष्ट दिनमा मात्रै दौरा सुरुवाल लाए जस्तो नगरेर चाहिँ यसलाई सदैव कायम राख्नुपर्ने हुन्छ। अन्त हुन चाहिँ अब भाषा साहित्यको सेवा गर्नको लागि दौरा र सुरुवालै लाउनुपर्छ भन्ने चाहिँ होइन, त्यो नलगाइकन पनि सेवा गरिरहेको हुन्छ। त्यो अब त्यो दौरा सुरुवाल भने त कपडाहरू मात्र हो, ती कुराहरू त्यसको आफ्नै औचित्य छ, आफ्नै अवधारणा छ, त्यो समयको अनुसार हाम्रो विचारमा परिवर्तन आउँदै जान्छ। र नारीहरूलाई विशेष गरी मेरो एउटा आग्रह चाहिँ के छ भन्दाखेरि, नम्र निवेदन हो यो मेरो, कि भाषाको प्रयोग गर्दाखेरि चाहिँ जहाँसम्म आफ्नो भाषाको कुरा हुन्छ त्यति बेला चाहिँ भाषालाई चाहिँ अलिकति किनभने भाषा मात्र एउटा यस्तो चिज हो, एउटा यस्तो खालको विषय हामीसँग अब रहिआएको छ जसलाई चाहिँ हामी आफैले सम्हाल्न पनि सक्छौँ, बिगार्न पनि सक्छौँ। कतिपय कुराहरू जस्तो देशको अर्थव्यवस्था हामीले डाइरेक्टली सम्हाल्न सकिँदैन होला, तर कल्चर जुन हुन्छ, भ्याल्यु संस्कारहरू हुन्छ, यो संस्कारहरू चाहिँ हामीले हाम्रै हातमा हुन्छ। जस्तो कतिपय प्रचलनमा के हुन्छ भने नेपाली भाषामा मैले मेरो कर्तव्य निभाएँ भन्छौँ,
वास्तवमा हामी त बत्ती पनि निभाउँछौँ, आगो पनि निभाउँछौँ, कर्तव्य गर्छौँ नि। र यो प्रयोग गर्दाखेरि कुन शब्दको वास्तवमा अर्थ के छ, यो तत्सम तद्भव देशज विदेशज यी कुराहरूलाई बडा ध्यानमा राख्नुपर्ने हुन्छ। र हाम्रोमा विशेष गरी हिन्दी भाषामा उर्दूको व्यापक प्रभाव परिरहेको छ, तर अहिले उर्दूको व्यापक प्रभाव चाहिँ नेपाली भाषामा पनि उत्तिकै परिरहेको देख्न पाउँछौँ हामी। अर्को हाम्रो भाषामा स्ल्याङ एकदमै ज्यादा बढेर गइरहेको छ र यो सब कुराहरूलाई अलिकति ध्यान दिनुपर्ने र लिङ्ग व्यवस्थालाई विशेष गरी मिलाएर बोल्नुपर्ने, यो चाहिँ ध्यान दिनुपर्ने कुराहरू हुन्छ। हिन्दी भाषीहरू तपाईहरुले याद गर्नुहोस्, कुनै पनि हिन्दी भाषीहरूले लड्की जा रहा था भन्दैनन्। हाम्रो केटो पनि गयो, केटी पनि गयो, खोला पनि बग्यो, गयो, सबै त्यो यो एउटा भाषाको विशेषता हुन्छ नि। हाम्रो भाषामा थचक्क बस्नु, जुरुक्क उठ्नु, खुरुक्क गर्नु, थपक्क मान्नु, यस्ता अंग्रेजीमा सिटिक्क सिट्नु भनेको सुन्नु भएको छ तपाईहरुले? हैव यु एभर हर्ड दैट यु सिट सिटिक्क? नो, इट्स नट दैट। हाम्रो भाषाको विशेषता नै यो विशेषता नै हाम्रो भाषाको व्यापकता हो। त्यसले गर्दा यसलाई हामीले यसरी नै बढाएर लानुपर्ने हुन्छ। र म बेसी भाषाको बारेमा बेसी भाषण गरिरहनु मिल्दैन। एउटा कुरा चाहिँ सुवेदीज्यूको कवितामा जुन क्यालेन्डर बनाउँदैछु भन्नुभयो तपाईले, तपाईले कुन क्यालेन्डर बनाउनु हुँदैछ त्यसको थुप्रै अर्थहरू निस्किन्छ, तर त्यो कविताको अर्थलाई छोडेर मैले रेफरेन्स लिन चाहन्छु यहाँनिर। यो क्यालेन्डर तपाईले बनाउनुहोस् है। अहिले अल्टरनेटिभ एकाडेमिक क्यालेन्डर जुन छ एनसीईआरटीले दिएको लकडाउनले गर्दाखेरि, त्यो चाहिँ सुवेदी क्यालेन्डर अर्को हो, तर रेफरेन्स लिएको मैले सान्दर्भिक भएर मात्रै भनेको। तपाईको कविता राम्रो छ, मलाई थाहा छ। तपाईको कविता मैले जज पनि गरेको पहिला, मलाई याद छ। अन्त नानीहरूले पनि प्रोत्साहित हुनुपर्छ सरको कविताबाट। तर मलाई लाग्छ कविता चाहिँ अब मेरो कविताबाट नानीहरू प्रोत्साहित हुनुपर्छ मात्रै भन्ने भने त्यो दोहोरो हुन सक्छ नि। रेसिप्रोकल भन्छौँ यसलाई अङ्ग्रेजीमा हामी, अथवा डाइरेक्टली प्रोपोर्सनल पनि भन्दा हुन्छ म्याथमेटिक्समा भन्ने हो भने, र नेपालीमा सिधै भन्ने हो भने कोही पनि कोहीबाट प्रेरित हुन सक्छ। र यहाँनिर कवितामा म फर्स्ट त्यो सेकेन्ड भन्ने हुँदैन, आफ्नो आफ्नो तरिका हो। त्यसले गर्दाखेरि त्यसलाई त्यही पाराले लिनुपर्ने हुन्छ। र अलिकति यो अब एकाडेमिक कुरा पनि गरिहालौँ। एकाडेमिक कुरा गरिन भनेदेखि म डाइरेक्टर भएर आएको व्यर्थी हुन्छ यहाँनिर। त्यसले गर्दाखेरि मलाई मेरो सुझाव चाहिँ के छ भने यो जुन अल्टरनेटिभ क्यालेन्डर छ त्यसलाई पनि ध्यानमा दिनुपर्छ। अनि करिकुलमको जब कुरा आउँछ, विशेष गरी करिकुलम भनेको क्या हो? हामी स्कुलमा जुन पढाउने पाठ्य सामग्रीहरू तयार पार्छौँ, त्यो करिकुलम चाहिँ तीन किसिमको हुन्छ नि। एउटा सब्जेक्ट सेन्टर्ड हुन्छ, एउटा लर्नर सेन्टर्ड हुन्छ, एउटा प्रब्लम सेन्टर्ड हुन्छ। सब्जेक्ट सेन्टर्ड वर्षौंदेखि हामी गरिरहेका छौँ। लर्नर सेन्टर्ड लर्नरको क्यापेसिटी हेरेर लर्नरले उसको के गर्नुपर्ने हुन्छ। जस्तो आइटी इन्जिनियरिङको लागि लर्नर सेन्टर करिकुलम अर्कै हुन्छ, स्ट्रक्चरल इन्जिनियरको लागि चाहिँ त्यो करिकुलम मिलेन। त्यसै गरी कुनै एउटा पिएचडी गर्दै गरेको एमबिबिएस गर्दै गरेको मान्छेलाई चाहिँ हामीले फिलोसफी पढायो भनेदेखि त्यो सब्जेक्ट सेन्टर करिकुलम लर्नर सेन्टर भएन। अब यहाँ चाहिँ एउटा थर्ड जुन अब्जेक्टिभ छ त्यो चाहिँ प्रब्लम सेन्टर्ड। यहाँनिर प्रब्लम चाहिँ फेरि अलिक एक्सटर्नल प्रब्लम आयो। त्यो लर्निङ र टिचिङको बिचको प्रब्लम नभएर चाहिँ पेन्डेमिक जुन एउटा इस्यु छ यो पनि एउटा प्रब्लम हो। यो प्रब्लमलाई पनि अलिकति एड्रेस गर्दै यो खालको प्रब्लम सेन्टर्ड करिकुलमलाई तपाईँहरूले डिजाइन गर्नुपर्छ। र फेरि पनि म नानीहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। हाम्रो के अरे साहित्यको जुन खेत छ त्यो अझै त मलिलो रहेछ, उर्वर नै रहेछ। मलाई कविता पाठ गर्नु भन्नुभएको थियो, तर कविता पाठ गर्न त मलाई त्यति विचार त थिएन। तैपनि अब म आफू धेरै पहिला एउटा कविता लेखेको थिएँ मैले, 2000 सालको कविता हो यो, 20 वर्ष पुरानो हो। 20 वर्ष पुरानो कविता। जति बेला म स्कुलमा गुरुबाबु नै हुने गर्थेँ। कविताको शीर्षक छ परेवा र पोस्टर। सधैँ म हिँड्दै मिलो मिल पार बर्खे हिलो र हिउँदे धुलो हुँदै मैले पढाउनु पर्ने बाध्यताको विद्यालय जान्छु। सधैँ म हिँड्दै मिलो मिल पार बर्खे हिलो र हिउँदे धुलो हुँदै मैले पढाउनु पर्ने बाध्यताको विद्यालय जान्छु। मेरो बाटोमा एउटा अनकन्टार वन छ, सचेत सबै त्यहाँ पस्न डराउँछन्। तर त्यहाँ अनभिज्ञ 2-4 जना 10-12 वर्षे बालकहरू टाउकोमा राज्य नीति निर्देशिकाको 45लाई नाम्लो बनाएर बिहानै बाल अधिकारको दाउरा उसार्छन्।
सडकमा सधैँ बिहान मजदुरी दोब्बर हुने आशाका मलामीहरू नाली सफा गर्छन्। बाध्यता र अनुशासनले चेप्टिएका गरौँ कि नगरौँ विद्यार्थीका सुप्रभात छाड्दै नानी भन्ने विद्यार्थीका सुप्रभात छाड्दै बेरोजगारहरूको बडेमाको एउटा लस्कर जान्छ। आफू जिउँदै मरेर पनि म सधैँ छुका चिठी बोक्ने एउटी विधवासँग पनि सधैँ भेट हुन्छ बाटोमा। सहस्रौं दोकानका अनेकौं आवश्यकताका कपबोर्ड मुख बाएर अपूर्णताका संघार पर्छन्। पुल पनि तर्नुपर्छ एउटा तर संक्रमण छैन कतै। अंग्रेजी स्कुलको घुर्यानबाट सधैँ कोलेलाम ठोक्दै एउटा बाटो मातृभाषाको गाडीमा स्वाट्ट पस्छ अनि मुखमा आट्ने नआट्ने आकार प्रकारको छाडा शब्द बाहिर फुत्त हुन्छ। बाटामा एउटा लाबरको धेरै पुरानो रुख छ। आफ्नो वरिपरि दशकहरू बेहेरेर प्रत्येक सालका वृत्तिहरूले जकडिएको यद्यपि उभिएको त्यसका जराहरू पसेका भित्रसम्म पगत आपसमा गुजुल्टिएका अल्झिएका मानौ कुनै जराको खोजी छ। जराहरूलाई अझ अर्को कुनै जराको खोजी छ जो हामी सबै उठ्दै जाँदा हामी हराउँदै गरेका हुन्छौँ। हामी प्रत्येक यदि रुख हौं भने हामी जति बढ्दै जान्छौँ त्यति हामी हाम्रा जराहरू हराउँदै जान्छौँ। यद्यपि यी जराहरू अस्तित्व र महत्त्वलाई जखडी राख्न काम लाग्दछन्। जराले सधैँ गति रोकेको छ या फेरि उठ्नेहरू र जानेहरू जति नै उठे पनि गए पनि जरासँगै लिएरै जान्छन्। स्कुल पुगेर इतिहास पढाउनु पर्छ, विश्व विध्वंसकारी विवरणहरू, अनि फेरि सुनाउनु पर्छ कसरी तालिम प्राप्त परेवाले चिठी लैजान्थ्यो अनि परेवा सधैँ ठिटाका गोलेरी र सैनिकका गोलीबाट बाँच्दै आकाशतर्फ भाग्दै उड्थ्यो। उड्दै र भाग्दै कसरी परेवा स्वाट्ट कुनै एउटा सजावटको फ्रेमभित्र पस्थ्यो अनि परेवा पोस्टर हुन्थ्यो। शान्त चुपचाप भित्ताको सजावट बन्थ्यो। धन्यवाद तपाईहरु सबैजनालाई धेरै धन्यवाद। हजुर सर, अब कार्यक्रमको अन्तमा पुग्नु। आज उपस्थित विभिन्न विद्यालयका शिक्षक शिक्षिका साथीहरू, प्राचार्य महोदयहरू, उपस्थित विद्यार्थीगण अनि कविता पाठ गर्ने शिक्षक शिक्षिका, विद्यार्थी नानीहरू आदि सबैलाई धेरै धन्यवाद दिँदै अनि विशेष गरेर हाम्रो प्रायोजक शिक्षक शिक्षिका जसले कक्षा 10 र 12 मा नेपाली, लेप्चा, भुटिया आदि कक्षा 12 र 10 को नेपाली विषयमा सर्वोच्च अङ्क ल्याउनेहरूलाई प्रायोजन गर्ने हाम्रा शिक्षक शिक्षिका महोदयहरूलाई मेरो आन्तरिक हृदयबाट कोटि नमन गर्दै उहाँलाई धन्यवाद दिँदै उहाँहरूलाई अझै यस्ता दिनहरू दिल खोलेर आओस् र हामी नानीहरूलाई प्रोत्साहन गर्न सकौँ अझै अघि बढेर भन्ने तपाईँहरूलाई अझै आह्वान गर्दै अझै यस्ता आउने दिनहरूमा यस्ता आशाहरू राख्दै र अन्तमा हाम्रो आजका विशिष्ट अतिथि महोदय हाम्रा निर्देशक भीम ठटालज्यूले साहित्यको कुरा सँगसँगै लगेर करिकुलम अथवा प्रशासनिक कुरा अनि स्कुलका गतिविधिहरू क्यालेन्डर बनाउने कुरा अनि अन्तमा गएर कविता पाठ गरेर हामीलाई धेरै सन्देश दिनुभएको छ। मलाई लाग्छ उहाँका कतिवटा कविताहरू अङ्ग्रेजीमा पनि पढ्न पाइन्छ। भीम ठटालज्यूलाई हामीले यो हाम्रो अनलाइन कार्यक्रममा बोलाउन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। हामी सम्पूर्ण स्कुल परिवार अत्यन्तै खुसी छौँ सर। र यसरी हामी आज भेला हुन पायौँ। हामी अहिले 41 जना यहाँ छौँ। तादुङ स्कुलले भानु जयन्ती पनि अनलाइन मनाएको थियो, तपाईँलाई यो जानकारी छ। त्यति मात्रै होइन, एउटा तर्क प्रतियोगिता पनि हामीले गरेका थियौँ। अनलाइन शिक्षण पद्धति चाहिँ परम्परागत शिक्षण पद्धति भन्दा उत्तम हो भन्ने विषयमा हामीले तर्क प्रतियोगिता गरेका थियौँ। ती प्रतियोगीहरू कति नानीहरू यहाँ पनि छन्। त्यहाँदेखि एउटा रेडियो रूपक पनि गऱ्यौँ हामीले अनलाइन, अनि हाजिरी जवाब प्रतियोगिता पनि गऱ्यौँ हामीले अनलाइन, कविता पाठ पनि हामीले अनलाइन गऱ्यौँ र आज हामीले भाषा दिवस यसरी भेला भएर मनाउन पाउँदाखेरि साह्रै खुसी लागेको छ। सम्पूर्ण स्कुल परिवारको तर्फबाट उपस्थित शिक्षक शिक्षिका, विद्यार्थीगण अनि अन्य स्कुलका शिक्षक शिक्षिका, प्राचार्य महोदयको तर्फबाट हाम्रा निर्देशक महोदय भीम ठटालज्यूलाई कोटि धन्यवाद, धेरै नमन छ सर। सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। धन्यवाद तपाईहरु सबैजनालाई।
धन्यवाद सर।